नदीमा तुइनबाट खसेर बेपत्ता भएका दार्चुलाको ब्यासका जयसिंह धामीको बैतडीमा पनि खोजी कार्य भइरहेको छ। गत साउन 15 गतेमा ब्यास गाउँपालिका 2 का जयसिंह बेपत्ता भएका थिए। बेपत्ता जयसिंहको खोजीका लागि बैतडीमा पनि नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन गरिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। बगेर बेपत्ता भएका जयसिंह बैतडी स्थित महाकाली नदी तटीय क्षेत्रमा पनि भेटिन सक्ने सम्भावनालाई मध्यनजर गर्दै सीमा सुरक्षा बल सुरक्षाकर्मी परिचालन गरिएको जनाइएको छ। बेपत्ता भएको 22 दिनसम्म पनि जयसिंहको अवस्था अज्ञात रहेको छ। मालघाटमा तुइन तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन फुकाल्दा जयसिंह धामी बेपत्ता भएको स्थानीयले बताएका छन्। तर भारतीय पक्षले भने त्यो अस्वीकार गर्दै आएको छ भने छानबिन टोलीले प्रतिवेदन सार्वजनिक गरेको छैन। सस्तो र राम्रो तपाईँहरूकै सहर धनगढीमा चौधरी बुक डिबोको भवन अस्पताल लाइन धनगढी।